अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो कुरा, आफ्नो देश आफ्नो माटो आफ्नो इन्डस्ट्री कसलाई मिसाउँदैन र म घोडा सुत्दै त्यो लडेको छु, घोडा पनि ढले म पनि ढले होइन यो के क्वेसन चाहिँ आफै बनाउनुहुन्छ तपाईँहरू जस्तो लाग्छ कि मलाई हामीले भेटेका छौँ भनेर होइन मसँग काम गरेको चाहिँ नैनारेसनपछि यो लामो समय नै हो। नमस्ते, म नायक विराज भट्ट, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो कुरा। अब अहिले जय परशुरामको प्रमोसनमा छु म है, श्रावण 28 12 अगस्त अल नेपाल रिलिज छ, त्यसैको तयारीमा छु। परिवर्तन छ, पहिलाभन्दा धेरै परिवर्तन छ होइन, अब टेक्नोलोजीको हिसाबले परिवर्तन भएको छ, अहिले पुरै इन्डस्ट्री डिजिटाइज भइसकेको छ, त्यसै गरेर थुप्रै नयाँ कलाकारहरू पनि आएका छन् र त्यही अनुरूप हामीले पनि अलिकति फरक प्रकारले चाहिँ सिनेमाको निर्माण गरेका छौँ। आजको हिसाबले सबैलाई राम्रो लाग्ने फिल्म जय परशुराम हिजो 5 पहिला गरेको सिनेमाभन्दा के पृथक दिने भन्ने सोचका साथमा जय परशुराम निर्माण भएको छ। नेपाली चलचित्रलाई धेरै मिस गर्थेँ मैले, हृदयदेखि नै मिस गर्थेँ, किनभने अब म नेपाली मान्छे, नेपाली फिल्मबाट जन्मिएको कलाकार, नेपालले स्टार बनाएको, नेपाली दर्शकहरू र नेपाली इन्डस्ट्रीले माया गरेपछि मलाई भोजपुरीमा अफर आएको हो र त्यसपछि त्यहाँ पनि सफल भइयो र मलाई चाहिँ नि अब पक्कै पनि आफ्नो देश आफ्नो माटो आफ्नो इन्डस्ट्री कसलाई मिसाउँदैन र त्यति सुरुवातका दिनहरूमा स्ट्रगल एकदमै थियो होइन, सिनेमाको लागि मेहनत धेरै गरिराखेको थिएँ मैले, कुन सिनेमाबाट स्टार्ट गर्ने, कुन सिनेमा कहिले पाइने, एउटा ब्रेकको खोजी थियो त्यो बेलामा र सङ्घर्षशील जीवन थियो, अहिले पनि छ बट त्यो बेलामा स्टार्टिङको फेज थियो त्यसले गर्दाखेरि बढी स्ट्रगल थियो त्यो बेला चाहिँ। कस्तो भन्दाखेरि सुरुमा अब स्ट्रगलको पिरियडमा अब कुन सिनेमा कसरी पाइने त्यसको खोजी हुन्थ्यो, अब कसैले सिनेमाको लागि बोलायो भने पनि बडा खुसीका साथ त्यसलाई भेट्न गइन्थ्यो होइन, र आफ्नो साइडमा चाहिँ नि त्यो सँगसँगै मेहनत गर्ने कुरा त कन्टिन्यू गरि नै रहन्थेँ म होइन, र त्यो बेलामा एउटा सिनेमा खुकुरी भन्ने सिनेमा पाएँ मैले होइन, र त्यो सिनेमा पाउँदाखेरि मलाई रमाइलो लाग्यो, एउटा फिल्म पाएँ मैले भनेर म स्क्रिनमा आउने भए क्यामेराको अगाडि उभिने भए भन्ने चिजले मलाई चाहिँ एकदमै त्यो बेलामा धेरै खुसी बनाएको थियो। त्यो मेरो इन्डस्ट्रीमा चाहिँ नि पहिलो एउटा चाहिँ नि ब्रेक जस्तो एउटा पहिलो फिल्म चाहिँ थियो मेरो, सबभन्दा बढी त्यस्ता त प्रायः जस्तो धेरै चलचित्रहरूमा त्यस्तो घटनाहरू फनहरू एउटा चाहिँ नि मतलब एउटा त्यस्तो स्टन्टहरू थुप्रै फिल्ममा छन् हाम्रो, त्यस्तो चाहिँ नि अब मैले गरेको जस्तो दादागिरी फिल्म रोजनाकै दादागिरी फिल्ममा म मलाई चाहिँ त्यो भालुसँगको जुन फाइट थियो त्यो फाइट गर्दाखेरि चाहिँ एकदमै मैले रिस्क जोखिम लिएको थिएँ, त्यो भालुले मलाई त्यसको नङ्ग्राहरू धेरै ठुल्ठुलो थियो होइन, नकाटेको नङ्ग्रा नकाटेको भालु त्यस्तोसँग लड्दाखेरि त्यसले चाहिँ नि अब आखिर जनावर नै हो, उसको पनि के गल्ती, उसँग हामीले लड्यौँ भने उसलाई जिस्क्यायौँ भने उसले चिथोर्नु टोक्नु स्वाभाविक कुरा हो, तर त्यो कुरालाई हामीले ध्यान दिएनौँ, हामीमा एक अर्कै प्रकारको जोस एउटा के सोच थियो जे पनि रिस्क लिन्थ्यो होइन, र त्यसले चाहिँ नि मलाई चाहिँ नि पछाडिपट्टिबाट पुरै चिथोरेको थियो मेरो, त्यो पुलिसको युनिफर्ममा मैले एक्सन गरिराखेको थिएँ र मेरो पुरै त्यो युनिफर्म पनि फाट्यो र मलाई के लाग्यो भने चिसो चिसो लाग्यो, मलाई त पछाडितिर निकै खाल्टो पारिदिएको छ कि जस्तो फिल भएको थियो, पछि हेर्दाखेरि चाहिँ नि त्यो दागहरू चाहिँ स्क्र्याच भएको थियो बट जोगियो। त्यस्ता धेरै घटनाक्रमहरू छन् विभिन्न फिल्ममा चाहिँ नि, कहीँ कुनै फिल्ममा अब हामीले डगहरूसँग 5-6 डगहरूसँग एक्सन गऱ्यौँ, अनि त्यसै गरेर चाहिँ नि जस्तो घोडाको स्टन्टहरूमा पनि मैले एउटा भोजपुरी सिनेमामा मैले एउटा घोडाको घोडा चाहिँ नि ग्यालप गर्ने थियो र बमहरूको बिचमा घोडा दौडाउनु पर्ने थियो होइन, 2 हिरो थियौँ हामी,
र मेरो घोडाले एउटा बममा ठ्याक्कै यसरी ग्यालप राख्दाखेरि त्यो बम ब्लास्ट गर्ने जुन इफेक्ट मास्टर हुन्छ त्यसले त्यो इफेक्ट चाहिँ नि त्यसले अन गरिदिने बित्तिकै त्यो चाहिँ नि घोडाको तलबाट त्यो बम ब्लास्ट भयो त्यसपछि त्यो घोडा पनि एकदमै आत्यो पुरै त्यो धुलोबाट त्यो घोडालाई मैले कन्ट्रोल गर्न नै गाह्रो भयो होइन त्यहाँनिर म कसरी पनि जोगिएँ भने त्यो ब्लास्टिङ चाहिँ नि हाम्रो चाहिँ नि अम्बर ब्लास्ट भन्छ होइन त्यो धुलो उड्ने त्यसको थियो यदि त्यो पेट्रोल ब्लास्ट थियो भने चाहिँ नि त्यहाँनिर त्यो घोडा पनि जल्थ्यो म पनि जल्थ्यो सकिन्थ्यो कहानी नै सिद्धिन्थ्यो अनि त्यस्तो प्रकारको चाहिँ नि एउटा भनौँ न स्टन्टहरू जो हमेसा याद हुन्छ र यही फिल्मको पनि कुरा गरौँ जुन अहिले मैले परशुराम गरेको छु यसमा मैले अब अर्को एउटा केही नयाँ दिउँ त घोडालाई लिएर अब क्यान्टर गर्ने ग्यालप गर्ने त हामीले धेरै गऱ्यौँ त यसलाई चाहिँ अलिकति नयाँ के गरौँ भन्दाखेरि मैले हर्सलाई चाहिँ रियरिङ गर्ने यसमा चाहिँ नि कोसिस गरेँ घोडालाई उठाएँ माथि होइन त्यो उठाउने क्रममा चाहिँ नि एकचोटि चाहिँ म घोडा सुत्दै त्यो लडेको छु घोडा पनि ढल्यो म पनि ढलेँ होइन बट त्यस्तो कुनै पनि अप्रिय किसिमको चाहिँ नि दुर्घटना भएन सुरक्षित भएँ म र त्यसपछि पनि मैले त्यो चिजलाई चाहिँ नि ल एकचोटि लडेँ अब होस् नगरौँ भन्ने चाहिँ नि सोचिनँ मैले त्यसपछि पनि त्यो तपाईँ ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ त्यो हर्सलाई माथि उठाएको रेडिङ गरेको होइन त्यो मैले दुई तिन ठाउँमा सिनेमामा गरेँ जुन चिज चाहिँ अलिकति राम्रो पनि आफूलाई पनि एउटा चाहिँ नयाँ प्रकारको के दिने भन्ने कुरा हुन्थ्यो होइन त्यो गरेँ अनि यस्तो चिजहरू पनि याद आउँछ अहिले सम्झिँदाखेरि होइन यस्तो थुप्रै छ अन्य पनि छ फनहरू रमाइलो पनि हुने घटनाहरू छन् होइन स्टन्ट गर्दाखेरि तपाईँ कतिको आफूलाई बचाउन सक्नुहुन्छ सुरक्षित कतिको हुनुहुन्छ त्यसपछि त्यो फन एउटा रमाइलो हुन्छ यदि त्यसमा तपाईँलाई चोट लाग्यो भनेपछि त्यो फेरि क्रिटिकल भएर जान्छ होइन सानो स्टन्ट गर्दाखेरि पनि चोट लाग्न सक्छ र ठुलो जोखिमपूर्ण स्टन्ट गर्दाखेरि पनि तपाईँ सुरक्षित बच्न सक्नुहुन्छ त्यसैले स्टन्ट गर्दाखेरि तपाईँ स्टन्ट कस्तो गर्दै हुनुहुन्छ त्योभन्दा पनि बढी इम्पोर्टेन्स के छ भने तपाईँ सुरक्षित कसरी हुने आजसम्म मलाई लाग्छ धेरैजसो ठाउँमा हामी दर्शकको माया गडको आशीर्वादले गर्दाखेरि प्रायः यस्ता जोखिमपूर्ण दृश्यहरूबाट चाहिँ नि सुरक्षितै भएका छन् उनीहरूले आफ्नो तर्फबाट मेहनत गरेका छन् सबैले होइन राम्रो गर्ने प्रयत्न छ तर पनि अब मैले आफ्नो विशेष गरेर मेरो एक्सन्स चाहिँ नि मैले आफूले धेरै मेहनत गरेकोले गर्दाखेरि एक्सन्सको बारेमा मलाई थाहा छ होइन उनीहरूको जुन छ त्यो कुरा चाहिँ नि मैले अब आफूसँग दाज्ने भन्दा पनि उहाँहरूको चाहिँ मेहनत नपुगेको जस्तो चाहिँ मलाई लाग्छ त्यसको लागि चाहिँ नि त्यति थोरै अभ्यास गरेर आउँदाखेरि कता कता स्क्रिनमा दर्शकहरूले त्यसलाई एकदमै रुचाइदिने नगरेको मेन कारण के हो भनेपछि उनीहरूको आफ्नो मेहनत चाहिँ कम हो कि जस्तो लाग्छ मलाई होइन किनभने मैले यो चिजमा चाहिँ नि सानैदेखि भनौँ न यो चिज ट्रेनिङ गरिरहन्थेँ मार्सल आर्टको चिजहरू जिम्नास्टिक भयो जिम भयो अनि सेल्फ आफ्नो हिसाबले के हुन्छ अब त्यो 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा त्यस्तो ट्रेनिङ गर्थेँ होइन त्यसले गर्दाखेरि त्यसको जुन चाहिँ नि रिजल्ट स्क्रिनमा राम्रो देखियो त्यसको पछाडि विगतदेखि नै धेरै मेहनत गरेकोले हो र आउने कलाकारहरूको मेहनतको कमी हो जस्तो लाग्छ मलाई जुन म जाँदाखेरि त्यो एक्सनको जुन ग्याप जुन त्यो एक्सन दर्शकहरूले जुन विराज भट्टको एक्सन खोजिराखेका थिए त्यो प्रकारको एक्सन नपाउनुको पछाडि मलाई लाग्छ उनीहरूको आफ्नो मेहनतको कमी हो जस्तो लाग्छ बट तिनीहरूले पनि राम्रो चाहिँ गरिराखेका छन् मैले आफूले हेर्छु बट अहिले यो पिरियडमा म भोजपुरी गएदेखि चाहिँ नि मैले त्यस्तो खासै सिनेमाहरू हेरेको छैन होइन कहिलेकाहीँ युट्युबमा उसमा गानाहरू त्यस्तो अब आफ्नो इन्डस्ट्री हो त्यसको माया लाग्छ त्यसरी हेरिएको चाहिँ छ बट एउटा फिल्मलाई बसेर मजाले पुरा फिल्म चाहिँ हेर्नु पाएको छैन त्यसरी उहाँहरूको एकदमै मूल्याङ्कन गर्न चाहिँ मिल्दैन अहिले मैले देखिसकेको चाहिँ छैन त्यसले गर्दाखेरि यसले राम्रो गर्छ यसले यो छ भन्ने चाहिँ मैले आफूले पनि त्यो समय चाहिँ पाएको छैन होइन साँच्चै भन्नुहुन्छ भने मैले परशुराम जय परशुराम फिल्म पनि पुरा हेरेको छैन मैले चाहिँ नि अब त्यसलाई चाहिँ नि सुटिङभरि मलाई थाहा छ त्यो सुटिङ गर्दाखेरि आफ्नो फिल्ममा थाहा भइहाल्छ त्यसपछि तपाईँको डबिङको क्रममा हेरेँ मैले अब गानाहरू एकदम राम्रो छ यसको गानाहरू हेरेँ सिनेमा राम्रो छ मलाई थाहा छ बट त्यसलाई चाहिँ नि अब हामी फाइनल एउटा चाहिँ नि जुन विथ ब्याकग्राउन्डको साथमा हेर्नु चाहिँ बाँकी छ त्यो चाहिँ हामी प्रिमियर गरेर हेर्छौँ त्यसलाई चाहिँ 5 इयरपछि आएको छु मैले अहिले कुलसँग काम गर्ने भन्दा पनि अब अहिले मार्केटमा नयाँ नयाँहरू को आएका छन् डेफिनेटली पनि अब उनीहरूसँगै काम गर्ने हो होइन त्यसले गर्दाखेरि र त्यो कथावस्तुको एउटा डिमान्ड हुन्छ माग हुन्छ मसँग कुन नायिका अथवा मसँग भन्दा पनि त्यो स्क्रिप्टमा
कुन नायिका राख्दाखेरि राम्रो हुन्छ त्यसले गर्दाखेरि मेरो आफ्नो भन्दा पनि त्यो सब्जेक्टको एउटा डिमान्ड हो हैन र अब अहिले म भर्खरै आएर पाँच वर्षपछि आएर एउटा फिल्म मात्रै मैले गरेको छु हैन त्यसैले पनि अब आउने अगाडिका दिनहरूमा अब यो पाँच वर्षको ग्यापमा थुप्रै नायिकाहरू आएका छन् हैन अब तिनीहरूसँग कोसँग काम गरिन्छ या कुनै नयाँ पनि अझ एकदमै फ्रेस नयाँ पनि आउन सक्छ या कुनै पुरानो पनि हुनसक्छ त्यसरी अब अहिले मैले केही पनि भन्न सक्दिनँ होइन त्यो भोलि गर्दै जाँदाखेरि एउटा सब्जेक्टको डिमान्ड अनुसारले अब हुने कुरा हो म अब यसपछि जस्तो अब हाम्रो जय परशुरामपछि पनि म निरन्तर नेपाली फिल्ममा रहिरहन्छु नयाँ नेपाली फिल्म राम्रो नेपाली फिल्म चाहिने दर्शकहरूलाई दिन्छु म होइन अब कहिलेदेखि स्टार्ट हुन्छ त्यो चाहिँ अझै मैले त्यसरी फाइनल गरेको छैन बट रेगुलर चाहिँ रहन्छु अब पहिला जस्तो यसरी चाहिँ पाँच वर्षसम्म चाहिँ ग्याप हुने चाहिँ हुँदैन म यहाँनिर चाहिँ 75 मुभी गरेर गएको मान्छे हो र मैले भोजपुरीमा पनि अराउन्ड 50 एभर 50 जति फिल्म गरिसकेको छु र हिजोको दिनमा नेपालभित्र मात्रै सीमित थियो मेरो मार्केट आज नेपाल बाहिर पनि छ आज नेपाली फिल्मलाई म हिन्दीमा डब गरेर त्यहाँको मार्केटमा पनि फिल्म चलाउने एउटा चाहिँ मार्केट बनाएर आएको छु पाँच वर्षको ग्यापमा जुन एउटा ठुलो मार्केटको खोजी गरेर आएको छु त्यहाँ जुन प्रकारले मैले काम गरेँ जहाँ सफल भएँ त्यसको अहिले श्रेय हाम्रो दर्शकहरूलाई नै दिने हो मैले र त्यसको फाइदा हाम्रो इन्डस्ट्रीलाई छ आज जस्तो हाम्रो जय परशुराम भन्ने फिल्मलाई पनि हामी हिन्दीमा डब गर्दैछु त्यहाँबाट एउटा राम्रो अमाउन्ट हाम्रो प्रड्युसरलाई आउँछ र हाम्रो नेपाली फिल्म त्यहाँ चाहिँ इन्डियामा भारतमा चाहिँ त्यहाँका नितान्त भारतीयहरूले त्यहाँका दर्शकहरूले त्यो फिल्मलाई हेर्छन् र त्यसमा मेरो सँगसँगै जो अरू मेरा कलाकारहरू छन् नेपाली साथीभाइहरू छन् उहाँको प्रतिभा पनि उहाँहरूले हेर्न पाउनुहुन्छ र हामी एउटा राम्रो फिल्म ल हामी पनि नेपाली राम्रो फिल्म बनाउँछौँ भनेर त्यहाँनिर देखाउने एउटा बजार बनाएको छ हामीले होइन त्यसले गर्दाखेरि हिजोको भन्दा आज सहज भएको हुनुपर्छ निर्माताहरूलाई विराज भट्टसँग काम गर्नको लागि किनभने हिजो मसँग जुन मार्केट थियो सानो थियो अहिलेको मार्केट म ठुलो मार्केट लिएर आएको छु त्यसले गर्दाखेरि अहिले नेपालमा अब कुनै पनि निर्माताले यदि राम्रो सिनेमा मसँग मिलेर गर्छ भने उसको लागि एउटा अर्कै मार्केटको पनि खोजी गरेर आएको छु त्यसमा चाहिँ नि मैले मात्रै होइन तपाईँहरूले पनि प्राउड गर्न सक्नुहुन्छ र त्यसैले गर्दाखेरि पनि मसँग काम गर्न अहिले गाह्रो छैन सहज छ हामी दुई पैसा बढी लगाउन सक्छौँ किनभने एउटा रिटर्न पनि ठुलो रिटर्न पनि लिएर आएको छु मैले एउटा मार्केटको खोजी गरेर आएको छु बाहिर बस्दाखेरि कसै एक दुईजनासँग मेरो फोनमा कुरा भइरहन्थ्यो होइन त्यस्तो खासै अब धेरै मान्छेसँग त मेरो कन्ट्याक्ट थिएन त्यतिखेर होइन म उतातिरको इन्डस्ट्रीमा बिजी भइसकेपछि कोही यतातिर साथीभाइहरू जस्तो कसै कसैलाई चाहिँ नि अब फोनमा के छ कस्तो छ नेपाली फिल्म लाइनको बारेमा कुराहरू बुझ्ने मैले फोन गर्ने चाहिँ गरिरहन्थेँ त्यो पछि चाहिँ नि म उता गएपछि अब थुप्रै जो कलाकार साथीभाइहरूसँग मेरो सम्पर्क नै भएन जोसँग काम गर्दाखेरि पनि अब रमाइलो लाग्छ होइन राम्रै हुन्छ त्यसरी मन मिल्ने एकदमै राम्रो साथी भनेर पनि छुट्याउन मिल्दैन किनभने जतिसँग काम गरेका छ सबै साथीभाइहरू राम्रै छन् होइन अब हिजोका पनि थुप्रै छन् त्यसरी अब हाम्रो नेगेटिभमा काम गर्ने थुप्रै साथीभाइहरू छन् सबैसँग राम्रो रिलेसन थियो थुप्रै डाइरेक्टरहरू छन् उहाँहरूसँग काम गर्दाखेरि रमाइलो लाग्थ्यो टेक्निसियनहरू छन् अन्य कलाकारहरू छन् काम गर्दाखेरि सबैसँग रमाइलोसँगै काम गरे जस्तो लाग्छ मलाई सबैसँग एउटा चाहिँ कामलाई चाहिँ नि एकदमै इन्जोय गरेर काम गरेको जस्तो लाग्छ त्यस्तो फ्रेन्ड भन्ने छैन मेरो कि एकदमै त्योसँग काम गर्दाखेरि एकदम तिम्रो साथी हो या तिम्रो साथी हो भन्ने हुन्छ नि या सुटिङ नहुँदाखेरि पनि भेटिराख्ने या मुम्बईमा गएपछि पनि फोनमा कुरा भइराख्ने या भेटिराख्ने त्यस्तो प्रकारको फ्रेन्ड चाहिँ भएन सबैजनालाई समान्तर तरिकाको एउटा चाहिँ नि बिहेभ पाएँ मैले जस्तो लाग्छ सबैसँग मेरो राम्रै थियो म जतिसँग काम गरेँ सबैसँग नजिक थिएँ होइन अरू धेरै जस्तो नायकहरूसँग काम गरेको पनि छु मैले होइन अब सिनियर मोस्टहरूसँग पनि काम गरेको छु अब जुनियरहरूसँग पनि काम गरेको छु त्यसै गरेर चाहिँ नि अब जसरी नाम लिनु पर्दाखेरि अब हाम्रो राजेश दाईसँग काम गरेको छु शिव श्रेष्ठ दाईसँग काम गरेको छु हाम्रो भुवन सरसँग काम गरेको छु त्यसै गरेर चाहिँ नि अब आर्यनसँग अब आर्यनको त अब डेबि फिल्म नै किस्मत थियो जसमा म नै म पनि थिएँ होइन त्यसै गरेर जीवन लुइटेल अनि कर्मासँगको मेरो मुभी पनि मृग तृष्णा भन्ने जुन मेरो
त्यसपछि मैले नेपाली फिल्म गरेको पनि छैन होइन त्यसपछिको यही जय परशुराम हो त्यसरी सबैसँग काम गरेको छौँ त्यस्तो खासै छैन सबैसँग राम्रो छ भिलिनसँग भन्ने चाहिँ होइन जस्तो अहिले भिलिनको हकमा चाहिँ मलाई अब यो हाम्रो रविन तामाङजी एकदम मनपर्नुहुन्छ उहाँसँग काम गरेँ मैले जय परशुराममा बहुत राम्रो मान्छे हुनुहुन्छ एकदम हम्बल हुनुहुन्छ होइन एकदमै रमाइलो गर्दै गर्दै हामीले सिद्ध्यायौँ पनि सिनेमा अनिसासँग अब मैले पहिला काम गरेको थिएँ नैना रेशममा होइन त्यतिखेर साँच्चै भन्ने हो भने अब हामी जति यो फिल्ममा जति हामीले रमाइलो गर्दै काम गऱ्यौँ त्यति त्यो बेला चाहिँ नि थिएन जस्तो लाग्छ मलाई यसपालि चाहिँ नि अझ हामीले एकदमै अब एकदम राम्रो साथी मेरो अहिलेको निशाजी मलाई लाग्छ होइन हामीले सिनेमामा काम गर्दाखेरि जहिले पनि एउटा चाहिँ नि रमाइलो गर्दै इन्जोय गर्दै काम गरेको र उहाँले यो फिल्ममा राम्रो काम पनि गर्नुभएको छ उहाँको पनि राम्रो एउटा प्रशंसा भएको छ पहिलाको भन्दा उहाँले राम्रो काम पनि गर्नुभएको छ गर्नु स्वाभाविक पनि हो किनभने कलाकारले एकपछि अर्कोमा इम्प्रोभाइज गर्नुपर्छ उहाँको पनि धेरै समय भइसकेको छ इन्डस्ट्रिजमा धेरै समय मैले भन्नु खोजेको चाहिँ मसँग काम गरेको चाहिँ नैना रेशमपछि यो लामो समय नै हो उहाँले आफ्नो तर्फबाट एकदमै मिहिनेत गर्नुभएको छ होइन सेटमा पनि अब सबै कुराहरू भनौँ न जसरी हामीहरू अब टिममै काम गर्थ्यौँ एउटा चाहिँ नि बिहान बिहानै सेटमा जाने त्यो कामहरूमा एकदमै चाहिँ नि आफ्नो इन्भल्भ भएर काम गर्ने त्यो सबैले गरेको छ यस यो हाम्रो जय परशुरामको पुरै टिमले नै मिहिनेत गरेको छ निशाजीले पनि त्यसैमा अझै नै अत्यन्त मिहिनेत गर्नुभएको छ दर्शकहरूलाई म यही भन्न चाहन्छु जुन तपाईँहरूको गुनासो थियो मैले नेपाली फिल्म 5 वर्षसम्म गरिनँ हुन त तपाईँहरूको मायाले गर्दाखेरि नै म यहाँबाट चाहिँ अर्को इन्डस्ट्रिजमा गएको र तपाईँहरूको आशीर्वादले गर्दाखेरि म त्यहाँ सफल भएँ र त्यहाँ म आफूलाई र आफ्नो इन्डस्ट्री र आफ्नो देशलाई चिनाउनु पनि सफल भएँ र फेरि पनि म तपाईँहरूको बिचमा तपाईँहरूको मायाले गर्दाखेरि एउटा नेपाली विशुद्ध नेपाली सिनेमा जय परशुराम लिएर आएको छु मैले 5 वर्षसम्म जाने बुझेका कुराहरू यसमा दिने प्रयत्न गरेको छु सिनेमा राम्रो छ र यसको म्युजिक पक्ष राम्रो छ यसमा इमोसन्स पाउनुहुन्छ यो फिल्मको चाहिँ अलिकति स्टाइलिस छ सस्पेन्स छ एक्सन राम्रो छ हेर्दा रमाइलो फिल्म छ जय परशुराम र यही श्रावण 28-12 अगस्तदेखि अल नेपाल रिलिज भइराखेको छ सिनेमा हेर्नुहोस् नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्